können. सहयोगी पूर्णिमा बाईजीलाई खदा अर्पण स्वागत गरिदिने म बहिनीहरूलाई अनुरोध गर्दछु। सेवा समिति युवा प्रकोष्ठद्वारा स्वागत जनाउँदछु। सबैजनाले आजको यस प्रोग्रामलाई सफल पारिदिनुहोस्। विद्या परिषदबाट पनि हाम्रो आदरणीय विजय भाइको साथमा भाइको उपस्थिति हुनुहुन्छ।
आज हजुरहरु यस सुन्दर हल भित्र उपस्थित हुनुभएको छ आफ्नो घरको व्यस्ततालाई पर सारेर केको निम्ति हजुर उपस्थित हुनुभएको छ भन्दाखेरि हामीले एउटा छुट्टै कार्यक्रम हामीले आयोजना गरेका छौँ जो हजुरहरूले देखिरहनु भएको छ यहाँ अगाडि सेतोबाट जुन पानी सम्बन्धित आजको कार्यक्रम हामीले आयोजना गरेका छौँ र जुन हजुरहरू सबै सबैलाई विदितै भएको कुरो कि आज पानीको कति समस्या छ तपाईँ हाम्रो घरमा र यो पानीको समस्यालाई कसरी संरक्षण गर्नु अनि पानीलाई कसरी सेभ गर्नुको निम्ति आजको हाम्रो विशेष प्रश्न पनि हामीले निम्ताएका छौँ। हाम्रै यस कालिम्पोङ क्षेत्रमा पढेर पानी विषयलाई लिएर उहाँले धेरै अगाडि बढिसक्नु भएको छ रिसर्च गर्दै र उहाँ हुनुहुन्छ हाम्रो अगाडि सञ्जना बहिनी उपस्थित हुनुहुन्छ र उहाँले यस पानी विषयलाई हामीलाई केही समय बादमा हामीलाई विस्तृत जानकारी गराउनुहुनेछ र यसको निम्ति हजुरलाई म धैर्य धारण भएर बसिदिने म अनुरोध गर्दछु र मानव उत्थान सेवा समिति एउटा आध्यात्मिक एउटा सामाजिक एउटा संस्था हो र जसले आध्यात्मिक जुन आत्मज्ञान साथसाथै समाजमा घटिरहेको जुन दुःखद सम्बन्धितलाई पनि हामी सम्पूर्ण मानव उत्थान सेवा समितिको चारवटा विङहरू छ जसमा मसिना नानीहरू बालसभाबाट हाम्रो सुरु हुन्छ त्यसको बादमा हाम्रो युथ अनि सेवा दल मानव सेवा दल अनि हाम्रो समितिका सम्पूर्ण यस गुरुद्वारालाई गुरु महाराजजीको आज्ञालाई शिरोपर गरेर हातलाई बलियो हुँदै एउटा विश्वगुरुको एउटा सपनालाई साकार गर्नु निम्ति हामी सम्पूर्ण कार्यकर्ता यसरी लागिरहेका छौँ गुरुद्वारको सेवाको निम्ति र यसको निम्ति मानव उत्थान सेवा समितिले लगातार सामाजिक आध्यात्मिक सबै कार्यक्रमहरू गरिरहेको छ समाजमा र यसको संस्थापक हुनुहुन्छ सद्गुरुदेव श्री सतपालजी महाराजजी हजुरहरू सबैले चिन्नु नै हुनुहुन्छ र यो मानव उत्थान सेवा समितिको आश्रम लगभग अल ओभर इन्डियामा हेर्नु हो भने 4,500 यसको सङ्ख्या पुगिसकेको छ र यसको निम्ति गुरु महाराजजीले दिनरात परिश्रम गरेर यस आध्यात्मिक ज्ञान सारा मानवलाई आत्मज्ञान बाँड्नको निम्ति उहाँहरू यसरी हरिद्वारबाट साधु सन्त महात्माहरू हाम्रो घर घरमा आज पठाएर यो आध्यात्मिक ज्ञानलाई हामीलाई आत्मज्ञानद्वारा आफ्नो आफूले आफूलाई जान्नको निम्ति हामीलाई गुरुद्वारबाट एउटा आज्ञा भएको छ त्यो आज्ञालाई शिरोपर गर्दै आज धेरै मात्रामा हाम्रो प्रेमीहरू आमा दाजुभाइ दिदीबहिनीहरू आज गुरुद्वारमा लागिरहनु भएको छ र यो जुन आजको कार्यक्रम छ यो स्वर्ण वर्षको निम्ति हजुरले यहाँ फ्ल्याग्स देखिरहनु भएको छ अगाडि स्वर्ण जयन्ती वर्ष 2019 यो ज्ञानको प्रचार श्री गुरु महाराजजीको आमा जगतजननी माताजीले यस कालिम्पोङ क्षेत्रबाट यो आत्मज्ञानको प्रचार गर्नुभएको आज 2019 50 वर्ष भयो र यसको उपलक्ष्यमा आजको कार्यक्रम हामीले गरिरहेका छौँ र यसको संस्थापक हुनुहुन्छ सद्गुरुदेव श्री सतपालजी महाराजजी र हाम्रो यस कार्यक्रम यहाँ मात्र नभएर इन्डियादेखि पनि भारतवर्षदेखि पनि बाहिर हाम्रो अस्ट्रेलिया मरिसस अर्जेन्टिना लन्डन हङकङ धेरै आउट अफ कन्ट्रीतिर पनि हाम्रो यस ज्ञानको प्रचार श्री गुरु महाराजजीले गरिरहनु भएको छ र हजुरहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ र हजुरहरूले प्रत्येक बिहान 6:15 हाम्रो नेपाल वानबाट श्री सद्गुरुदेव श्री पालजी महाराजजीको प्रवचन हजुरले सुन्न सक्नुहुनेछ अनि 8:40 आस्था च्यानलबाट पनि हजुरले सुन्न सक्नुहुनेछ र अब आजको यस कार्यक्रमलाई हजुरहरूले ध्यानपूर्वक सुनेर मनमा मनन चिन्तन गरेर आफ्नो समाजमा सेवा पुऱ्याइदिनुहुन्छ भने म हजुरहरूबाट धेरै आशा राखेको छु र आजको यस कार्यक्रमलाई म मेरो ज्यादा
बढ्दै गरेको विषयलाई म अगाडि लगाउन चाहन्न र अब अगाडि हाम्रो स्वागत भाषणको निम्ति स्वागत विचार राखिदिनुहुन पनि आदरणीय हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट कोअर्डिनेटर आदरणीय निपु कोठारी दाजुलाई आएर आफ्नो विचार राखिदिनु म अनुरोध गर्दछु। प्रेम से बोले श्री सद्गुरुदेव महाराजजी की जय। परम पूज्य इष्टदेव गुरु महाराज जी आसनमा विराजमान सन्त महात्मागण र आजको रिसोर्स पर्सन सञ्जना प्रधानदेखि स्पिकर गणेश खरिवाल दाजु र हाम्रो इन्भिटेसनलाई स्वीकार गरेर जति पनि महानुभावहरू आउनुभएको छ अतिथिगणहरू अनि सम्पूर्ण प्रेमीगण मातापिता दाजुभाइ दिदीबहिनी सानसानो नानीहरू सबैलाई हामी यो प्रोग्राममा स्वागत अनि अभिनन्दन गर्दछौँ। आजको समस्यामा हामी पानीसित सम्बन्धित जुन चाहिँ आज हाम्रो मेन पानीसँग सम्बन्धित जुन चाहिँ संसारमा डढेलो लागे चाहिँ जस्तो भइरहेको छ र यो एउटा चिन्तनको विषय हो र यसरी चिन्तनको विषयमा हामी पनि सोच्दाखेरि के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर हामी सोच्दाखेरि चाहिँ लास्टमा हामीले एउटा सेभ द वाटर भन्ने एउटा प्रोग्राममा अब हामी आइपुग्यौँ र यो प्रोग्राम तपाईँहरूको हामी अगाडि समक्ष राख्दैछौँ र हामीले यो प्रोग्रामको लागि हामीले एउटा रिसोर्स पर्सन बोलाएर निम्ताएका छौँ जो एकजना सानो बहिनी भए तापनि यस पानी विषय लिएर यानि वाटर विषय लिएर धेरै रिसर्च गर्दै यो फिल्डमा राम्रो पोजिसनमा पुगिसकेका छन्। उहाँ चाहिँ हाम्रै कालिम्पोङको छोरी हुन् र उहाँको बाबाको नाम सञ्जय प्रधान र आमाको नाम ममता प्रधान र उहाँ कालिम्पोङ डक्टर ग्राम्स होम्सबाट प्लस टू गरेर पास आउट गर्नुभएको छ पढ्नुभएको थियो र नोइडा त्यसको बादमा फर्दर स्टडिजको लागि नोइडाको एमइटी युनिभर्सिटीबाट बिएससी लिएर इन्भाइरोमेन्टल साइन्सबाट पास आउट गरेर हालैमा चाहिँ अहिले मिनिस्ट्री अफ इन्भाइरोमेन्ट एन्ड फरेस्ट एन्ड क्लाइमेट चेन्ज गभर्मेन्ट अफ इन्डियाको अन्डरमा विकास धारा विकास नामक एउटा प्रोजेक्टमा जति पनि हाम्रो यो वेस्ट बेङ्गाल या वेस्ट बेङ्गाल पश्चिम बङ्गाल र सिक्किममा जति पनि धाराहरू सुक्दै जाँदैछ त्यो विषय लिएर उहाँले रिसर्च गर्नुहुँदैछ र यो आउँदो अक्टोबरमा आइएचई डेल्ट इन्स्टिच्युट अफ वाटर एजुकेसन नेदरल्यान्डमा जो चाहिँ वर्ल्डको वान अफ द बेस्ट इन्स्टिट्युट फर वाटर भनेर मानिन्छ उहाँ ती फर्दर स्टडिजको लागि अझै रिसर्च गर्नुको लागि उहाँ जानुहुँदैछ र उहाँको नाम हो मिस सञ्जना प्रधान। साथसाथमै हाम्रो अर्को स्पिकर पनि हुनुहुन्छ हाम्रो गणेश खतिवडा दाजु र उहाँको परिचय सायद तपाईँहरूलाई दिनु त्यति जरुरी लागेन र तपाईँको समक्ष एउटा सानो श्रीकान्त मध्ये सानो एउटा कथा जस्तो राख्नु मन पर्यो र कथा चाहिँ के हो भन्दामा चाहिँ एउटा राजा थिए अरे र उसले दुईवटा मूर्ति बनाए अरे एक्ज्याक्टली सेम केही फरक छैन केही भिन्नता छैन त्यो मूर्तिहरूमा र उसले आफ्नो प्रजालाई जति पनि प्रजा छ उनीहरूलाई बोलाएर यो दुईवटा मूर्तिमा कसैले के फरक कसैले गर्नु सक्यो भने उसलाई म मेरो दरबारमा राम्रो पोजिसन दिएर म राख्नेछु भनेर भने अरे र जति पनि प्रजा छ आएर त्यो मूर्ति हेर्दै जान्छ कसैले फरक गर्न सकेन अरे र एकजनाले चाहिँ अलिकति दिमाग भएको मान्छेले चाहिँ धागो मागे अरे र धागो मागेर चाहिँ एउटा कानबाट सट्टा हालेर त्यो फर्स्ट मूर्तिको चाहिँ कानबाट खुद्दै निस्के अरे धागो र अर्को मूर्तिमा हाल्दाखेरि चाहिँ कानबाट ननिस्केर जिउभित्र पसे अरे र त्यो बुद्धिमानी व्यक्तिले के भने यो कानबाट निस्केको मूर्ति चाहिँ तपाईँले फ्याँकिदिँदा पनि हुन्छ त्यसको केही भ्यालु छैन मोल पनि छैन र कानबाट भित्र पसेको जुन चाहिँ धागो पसेको मूर्तिको चाहिँ भयङ्कर भ्यालुएबल छ त्यसलाई चाहिँ तपाईँले राख्नुहोस् भने र म के चाहन्छु भन्दाखेरि चाहिँ आज हामीले यत्रो
मेहनत गरेर यत्रो बहिनी कति रिसर्च गरेर तपाईहरुको अगाडि आइरहेको छ र सेव द वाटर जुन चाहिँ हाम्रो अहिले कालिम्पोङमा हाहाकार भइरहेको छ पानी सम्बन्धी लिएर यसलाई हामी कसरी बचाउने ताकि भोलिको दिनमा हामीलाई यसरी यो पानीले चाहिँ पानी हामी प्रशस्त मात्रामा हामीले चलाउन पाउँ भन्ने विषय लिएर यत्रो राम्रो विषय लिएर तपाईँहरूको अगाडि राखिरहेको छौँ र यसलाई त्यो सेकेन्डको मूर्ति जस्तो कानमा हालेर भित्र राखेर चाहिँ लाभदायक भएर तपाईँहरूले घरमा गएर त्यही गरिदिनुहुन्छ होला सिकेर जानुहुन्छ होला भनेर म आशा राख्दैछु र फेरि पनि एकपल्ट तपाईँहरू सबैलाई स्वागत जनाउँदै तपाईँहरूकोबाट अवसर हुन चाहन्छु धन्यवाद सभी दिव्य महान विभूतियों की Oh, my God.
हृदय स्पर्शी भजन को आनंद लिरहेका थियौं र वा हामी आजको यस मुख्य कार्यक्रम अगाडि बढाउन लागिरहेका छौं र आजको निम्ति हाम्रो आदरणीय दिपु दर्जुले अहिले भर्खरै मात्रामा स्वागत विचार राखिसक्नु भएको छ र उहाँले जुन आजको यस कार्यक्रमलाई अझै एउटा रोचक बनाउनको निम्ति हाम्रो अगाडि हाम्रो कालिम्पोङकै एकजना छोरी अथवा चेली भनौँ उहाँ हाम्रो निमन्त्रणलाई स्वीकारेर हाम्रो यस दरबारमा आइसक्नु भएको छ र अब उहाँलाई आजको यस विशेष कार्यक्रममाथि प्रकाश पारिदिनको निम्ति म अगाडि निम्ताउन चाहन्छु र हामी मानवकाङ्क्षी समिति सम्पूर्ण सदस्य प्रेमीगणहरूबाट उहाँलाई हामी फेरि पनि एकपल्ट न्यानो स्वागत जनाउँदै जोरदार तालीले हामी उहाँलाई स्वागत जनाउँदछौँ। धन्यवाद। नमस्ते एन्ड गुड आफ्टरनुन। हाम्रो सद्गुरुदेव महाराजी सन्त महात्मा सर गणेश प्रसाद खतिवडा प्रेमीगण अनि माई डियर अडियन्स, आज मलाई एकदमै खुसी लाग्यो तपाईँहरू धेरैजना आउनु भएको रहेछ। तपाईँहरूको कन्सर्न फर वाटर देखेर चाहिँ मलाई अति खुसी लाग्यो। आई वुड लाइक टु थ्याङ्क मानव उत्थान सेवा समिति फर प्रोभाइडिङ मी दिस अपर्च्युनिटी टु कम फरवर्ड एन्ड टक अबाउट वाटर एन्ड क्रिएट अवेरनेस। आई वुड लाइक टु इन्फर्म अल अफ यु द्याट आई सल ट्राई माई बेस्ट टु डेलिभर माई प्रेजेन्टेसन इन नेपाली, तर मेरो नेपाली त्यति राम्रो नहोला, काइन्डली कोअपरेट गर्नुहोस्। I shall begin my presentation with a short video. Water. It's in our history. In our morning. And even in our dreams. It's in the sky. And the earth. And in us. Both angry and playful, and always there, like a spring just beneath our feet. Plants, animals, and people gathered around it like their lives depended on it, because they did. They still do. As you watch this, there's the same amount of water on Earth as there was when it was formed. It stays the same, and yet it is always changing. Solid, liquid, gas. And just like water, our lives can change forms too, and we can become something else entirely. Water, save that drop. पानीको महत्त्व तपाईँहरूले कहिलेदेखि थाहा पाउनुभयो? जब चाहिँ तपाईँलाई पानीको पुरै अभाव भयो कि तपाईँले यसको विषय न्युज पेपर आर्टिकल्सहरूमा पढ्नु भएको थियो कि तपाईँहरूले एज अ पार्ट अफ यो एकाडेमिक करिकुलम स्कुलमा पढ्नु भएको थियो? पानी एकदमै महत्त्वपूर्ण चिज हो। हामीलाई पानी पिउनको लागि टु मेन्टेन हेल्थ एन्ड सेनिटेसन, लुगा धुन, फुलमा पानी हाल्न, टु मेन्टेन इको सिस्टम सर्भिसेस अनि अरू विभिन्न चिजको लागि चाहिन्छ। मलाई पानी एकदमै मनपर्छ। मलाई पानी चलाउन, पिउन अनि स्विमिङ गर्न पनि मनपर्छ। वाइ डु आई लाइक वाटर? बिकज आई एम वाटर। About 70% of my body चाहिँ पानीले भरेको छ। Fortunately, 97% हाम्रो पृथ्वी चाहिँ पानीले भरेको छ। तर त्यो about 71% is filled with water, तर 97% चाहिँ salt water हो।
अनि त्यसमध्ये खालि 3% मात्रै फ्रेस वाटर. फ्रेस वाटर भनेको चाहिँ पानी जुनमा नुन छैन, जुन चाहिँ चाहिँ हामी एभ्री डे पर्पजको लागि चलाउने गर्छौँ. अरू 3% आइस क्याप एन्ड ग्लेसियर्समा 78% छ फ्रेस वाटर. ग्राउन्ड वाटरमा 21%, रिभर लेक्समा 0.8%, अनि सोइलमा 0.4%. तपाईँहरू देख्नुहुँदैछ कि आइस क्याप एन्ड ग्लेसियर्समा मेजोरिटी फ्रेस वाटर छ, जुन चाहिँ चाहिँ हामीले एक्सेस छ, वी डो नट हेभ एक्सेस टु इट. यसर्थ खालि 1% पानी यो पृथ्वीमा हामीलाई अभाइलेबल छ. एकपल्ट यो पिक्चर राम्ररी हेरिदिनुहोस् होला, पुरानो कालिम्पोङ, किनभने म तपाईँलाई अब एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्न लागेको छु. अनि दिस इज द प्रेजेन्ट पिक्चर अफ कालिम्पोङ. तपाईँले के अनुभव गर्नुभएछ प्लिज सेयर गरिदिनुहोस् होला. Any changes pailako picture and aileko picture herera host sunai dena alikati jor se bol bolnus na population badeko rpc badeko hajur exactly etti dhere ghar dekhdecha change in land use pattern ani manche ko jansankhya pani badheko dekhincha yo chai elai chai ek population explosion bhanincha. उहिले जाँदै हेऱ्यो हरियो परियो देखिन्थ्यो, तर आजकल दाहिने देब्रे अगाडि पछाडि घरै घर सानो जमिन छ भने पनि सरकारले बाटो बनाइदिन्छ, नभए चाहिँ मान्छेले घर बनाउँछ. एकछिन बजार जाउँ भने पनि हिँड्दाखेरि लाइन नै घर भेटिन्छ, होइन त? अनि पपुलेसन एक्सप्लोजन कारण मान्छेको जनसङ्ख्या बढ्दैछ. मान्छेको जनसङ्ख्या बढ्दैछ तर मान्छेको डिमान्ड फर फ्रेस वाटर पनि साथै बढ्दै जाँदैछ. पानी सुकेर जाँदैछ, कतिवटा धारा सुकि पनि सक्यो, तर मान्छेको जनसङ्ख्या बढेपछि त डिमान्ड पनि बढ्दै गयो. सो हाउ आर वी गन मेक अप टु इट. अनदर इम्पोर्टेन्ट फ्याक्टर इज क्लाइमेट चेन्ज. तपाईँहरू हाउ मेनी अफ यु आर अवेर अबाउट क्लाइमेट चेन्ज? हजुर प्लिज रेज ह्यान्ड. अर climate change, yes. Let's talk about climate change. Climate change, विभिन्न फ्याक्टर्सहरूले भइरहेछ. वान अफ द मोस्ट फ्याक्टर, इम्पोर्टेन्ट फ्याक्टर चाहिँ ग्लोबल वार्मिङ. तपाईँहरूले अनुभव गरिरहनु भएको छ होला कि वर्ष पछि वर्ष गर्मी बढ्दै जाँदैछ. उहिले कालिम्पोङमा फ्यान चाहिँदैन थियो, तर आजकल माथि हेर्नुहोस् फ्यान सिटिङ माथि सबैजनालाई फ्यान चाहिन्छ, होइन? गरम बढ्दै जाँदैछ. चेन्ज इन मनसुन प्याटर्न पनि बढ चेन्ज हुँदैछ. अहिले जुन बर्खाको सिजन पानी पर्नुपर्ने तर घाम लागिरहेको छ. क्लाइमेट चेन्ज क्यान रिजल्ट इन एक्सट्रिम फ्लड डुबाउ, किनभने इन्टेन्स रेनफलले गर्दाखेरि नभए एक्सट्रिम ड्राउट सुकाउरो. आई बिलिभ तपाईँहरूले यो चेन्जेसहरू नोटिस गर्नु भएको छ होला. ग्लेसियर्सहरू बिलिँदै जाँदैछ अनि समुद्रको लेभल बढ्दै जाँदैछ. यो चेन्जेसहरू साथसाथ दे आर एडिङ च्यालेन्जेस टु अस, आवर सोसाइटी अनि इन्भाइरोमेन्ट. आई बिलिभ द्याट क्लाइमेट चेन्ज विल ह्याभ एन इफेक्ट अन ह्युमन वाटर रिसोर्सेस because it has a close connection with hydrological cycle. Hydrological cycle, it begins with evaporation. There are three main process steps. Water cycle, evaporation bhannale chai jab ghamko kiran pani ma bhetcha pani baf bhayera sukera jancha mathi akash ma tyo elai chai evaporation bhancha. Jab tyo baf stillera cloud banincha त्यसलाई त्यो प्रोसेसलाई कन्डेन्सेसन भनिन्छ. त्यो क्लाउड्सहरू जब भारी हुँदै ठुलो हुँदै जान्छ त्यहाँदेखि चाहिँ त्यो बाफ पानी चाहिँ तल धरतीमा झर्छ इन द फर्म अफ रेन, असिना अनि स्नो. यो प्रोसेस
keeps repeating itself. Why was that? And your process bina chai, we cannot imagine life. Your process no bhaye ba, hami hudaina thyo yahan. Manav jati bhayera, hami actually khana bina din hafta basna sakchhau. Tara pani bina 3 din maximum 4 din tyo bhanda beshi hami basna sakdainau. यसर्थ वी क्यान नट इमेजिन अ लाइफ विदाउट वाटर. म तपाईँलाई एउटा सानो कथा भन्छु. इमेजिन इट इज द इयर 2030. तपाईँहरूको आँगन जुन चाहिँ पहिला हरियो थियो अब सुकेर गयो, कारण तपाईँहरूमा पानी छैन. तपाईँको डेली ड्रिङ्किङ वाटर सोर्स धारा सुकेर गयो. अब तपाईँहरूलाई खाने पानी पनि महँगोमा किन्नुपर्छ. यस्तो सिचुएसन आउन सक्छ कि झै झगडाहरू पनि हुनसक्छ पानीले गर्दा. जस्ट टु मेक स्योर द्याट यु गेट इनफ वाटर. कस्तो लाग्छ इफ दिस स्टोरी वुड कम ट्रु, हाउ वुड यु फिल? वाटर क्वान्टिटी एन्ड क्वालिटी, डु यु नो? प्लिज रेज योर ह्यान्ड्स. कति पानी तपाईँहरूले दिनमा चलाउनु पर्छ कसैलाई थाहा छ? हुन्छ, लेट मी ट्राई दिस. तपाईँहरूले कति चाहिँ पानी चलाउनुहुन्छ दिनमा, तपाईँले भन्न सक्नुहुन्छ? डोन्ट वरी, युआर नट अलोन. एउटा सर्वे कन्डक्ट गरेको मान्छे, इट वाज एस्टिमेटेड द्याट पिपलले चाहिँ नर्मली अन्डर एस्टिमेट गर्छ कि म कति पानी चलाउँछु, तर असलमा चाहिँ धेरै पानी चलाउने गर्छ मान्छेहरूले. तपाईँ सोच्नुहोस्, होइन त? यसर्थ हामीले आफ्नो पानी कन्जम्पसन चाहिँ डिक्रिज गर्न सक्छौँ. तपाईँहरूले हामीले जेनरली दाँत मल्दाखेरि पानी कल यस्तै खुल्ला राख्छौँ, त्यो वेस्ट गर्नुको बदली ट्याप बन्द गर्यो भने वी क्यान सेभ अप टु 12 लिटर्स अफ वाटर दाँत मल्दाखेरि. अनि तपाईँहरूलाई डु यु रियली निड टु टेक लङ सावर? आई मिन मजा आउँछ लामो नहुँदा, अब यस्तो गर्मीमा धेरै पानीले नहुनु मजा लाग्छ, तर त्यस्तो साह्रो पनि पर्दैन छिटो नहुनु कम्ती पानी चलाउनको लागि. तपाईँले कति पानी बचाउन सक्नुहुन्छ? अनि मोस्ट इम्पोर्टेन्टली त्यो चुन्दै गरेको ट्यापहरू चाहिँ प्लिज तपाईँहरूले फिक्स गर्नुहोस्, किनभने हामी सोच्छ अझै अलिअलि त जानेछ, बनायो भने कति खर्च हुन्छ, तर असलमा चाहिँ चुन्दै गरेको पानी तपाईँले दिनमा 15 लिटर सेभ गर्न सक्नुहुन्छ. हामीले गाउँ बस्तीतिर यसरी जर्किन ट्याङ्की बोलहरूमा पानी जम्मा पार्ने गर्छौँ. यो पानी चाहिँ कहाँबाट आउँछ? यो झोडाबाट बगिरहेको पानीहरू चाहिँ हामीले यसरी जम्मा पार्ने गर्छौँ. कसरी? त्यहाँ गएर उगाएर जम्मा पार्नु, नभए चाहिँ यस्तो पाइपहरू हालेर कनेक्सन गरेर चाहिँ हामी जम्मा पार्ने गर्छौँ. तर तपाईँहरूले कहिले वाटर क्वालिटी टेस्ट गर्नुभएको छ, जुन चाहिँ पानी पिउनुहुँदैछ तपाईँहरूले? बिकज दिस इज भेरी भेरी इम्पोर्टेन्ट. आज हाम्रो देश भारतमा 1 out of 5 पिपल डु नट ह्याभ एसेस टु क्लिन ड्रिङ्किङ वाटर, किनभने हामी वाटर क्वालिटी टेस्ट नगरी नै पानी पिउने गर्छौँ. अनि इट क्यान ह्याभ अ सिभियर इम्प्याक्ट अन हेल्थ, जस्तै फिभर, जन्डिस, डिसेन्ट्री, टाइफोइड अनि अरू विभिन्न किसिमको बिमार रोगहरू लाग्ने गर्छ. यो चाहिँ भेरी इम्पोर्टेन्ट हो, किनभने हेल्थ भन्ने चिज चाहिँ एकदमै प्रेस्टिजियस चिज हो. वी क्यान नट बाई हेल्थ. लेट्स टक अबाउट कालिम्पोङ वाटर सप्लाई. तपाईँहरू सबैलाई थाहै होला अबाउट कालिम्पोङ वाटर सप्लाई, हामी कसरी चाहिँ पानी लगाउँछौँ, होइन? युजली कति मान्छेहरू बजारहरू बस्ने, वी डु नट ह्याभ डिरेक्ट कनेक्सन छैन, त्यसै कारण हामी जिप ट्रकहरूमा यसरी पानी किन्ने गर्छौँ. यो पानी कहाँबाट आउँछ तपाईँहरूलाई थाहा होला? अघि मैले तपाईँलाई झोडा देखाएँ नि, युजली त्यो झोडाबाटै थाप्ने गर्छौँ अनि त्यही पानी खाने गर्छौँ. अनि जन्डिसहरू लाग्छ, कति खर्च हुन्छ? अनि अनदर इज
पिएचईबाट सप्लाई पिएचईमा गयो फर्म भर्यो आफ्नो पाइप किनेर कनेक्सन जोड्यो मन्थली पैसा तिर्यो त्यो पनि हप्तामा खालि तिन दिन चार दिन दुई दिन मको मलाई एक दिन पनि पाउँछ मात्र पाउँछ अनि नभए चाहिँ हामी टाढामा डिपेन्ड गर्ने गर्छौँ धारा कसरी जर्किन बोकेर आफै नै गएर धारामा थापेर लगाउँछौँ घरमा नभए चाहिँ यसमा ट्याङ्कीहरू बनायो त्यहाँदेखि त्यहाँबाट डिस्ट्रिब्युसन गर्यो गाउँहरूमा त्यो गर्ने गर्छौँ पहिला त धाराहरू जहाँ त्यहीँ पाइन्थ्यो मान्छेहरूको मेन सोर्स त वाटर त पानी नै धारा नै थियो तर आजकल बिस्तारै बिस्तारै सबै सुक्दै जानेछ सुक्दै जानेछ अनि भएको ठुलो भोल्युम भएको धारा पनि स्या कम्तीतिर पनि हुने मात्रै भइरहेछ डिमान्ड एन्ड सप्लाई मान्छेको जनसङ्ख्या बढ्दै जाँदैछ तर सप्लाई घट्दै जाँदैछ हामी धारामा किन डिपेन्ड गर्छौँ किनभने द मेन सोर्स अफ वाटर इन द हिमालयन रिजन कालिम्पोङ एउटा पहाडी जग्गा भएको कारण धारा नै हो हाम्रो मेन सोर्स अफ वाटर खोला गएर तलबाट त पानी लगाउन सक्दैनौँ होइन अब लेट्स गेट टाइम अफ इट इन्टु साइन्टिफिक एस्पेक्ट अनि यहाँनिर कलेक्ट हुन्छ यो बेल्ट यो चाहिँ ढुङ्गा हो जहाँ चाहिँ पानी सोसिन पाउँदैन यसलाई चाहिँ एक्विफर भन्छ सो पानी हाम्रो यहाँ अन्डरग्राउन्ड स्टोर भइरहेको हुन्छ जमिनभित्र सो जब यहाँनिर सानो क्र्याक नभए फ्र्याक्चर हुन्छ यहाँ चाहिँ धारा निक्लिन्छ अन्डरग्राउन्ड स्टोरेज ट्याङ्क एन्ड सो स्प्रिङ इज फर्म अनि पानी हामीलाई पाउँछ this is another important thing hami usually three garchau bhane talle paisa kharcha garchau tanki esto pipeline ani tanki pipeline haru ghar samman purauna ma tara साथसाथै पैसा साथसाथै आफ्नो टाइम एनर्जी एफर्ट पनि पुरै हाल्दैछौँ तर हामीले कहिले सोचेको छौँ अब त मूल सोर्सको बारेमा कहिले कसरी चाहिँ त्यसलाई कन्जर्भ गर्ने अनि पानीलाई काम पानीलाई बढाउने के गर्नुहुन्छ अनि यो तपाईँको मूल सोर्स पुगेर गयो भने यति पैसा हाल्नुभयो तपाईँले कन्स्ट्रक्सनमा सेडिमेन्टेसन ट्याङ्क पाइपलाइन्स सबैमा तर मेन सोर्स पुगेर गयो भने त पानी नै गयो धाराहरू सुक्ने रिजनहरू चेन्जिङ प्रेसिपिटेसन प्याटर्न यो चाहिँ जस्तो तपाईँलाई मैले अघि भने अहिले बर्खाको सिजन हो तर पुरै घाम लागिरहेको छ अहिले चाहिँ पानी परेर जमिनभित्र पानी सोसिनु पर्ने अनि हाम्रो त्यो अघि भनेको एक्विफर चाहिँ रिचार्ज हुनुपर्ने तर घाम लागिरहेछ विथ ग्लोबल वार्मिङ क्लाइमेट चेन्ज प्रेसिपिटेसन प्याटर्न पनि चेन्ज हुँदै जाँदैछ अनदर इम्पोर्टेन्ट पोइन्ट इज ल्यान्ड युज चेन्ज अहिले जहाँ त्यहीँ घर बनिँदै जाँदैछ सिमेन्टेड भइसक्यो बाटोहरू यसर्थ परेको पानीलाई सोसिने जग्गा छैन माटो छ भने सोसेर तल जान सक्छ तर सिमेन्टेड छ भने त त्यो पानी त्यसरी नै बगेर तल जान्छ नदीमा लिमिटेड साइन्टिफिक अटेन्सन एन्ड नलेज ग्याप्स यो भन्नाले चाहिँ हाम्रो धाराहरूले त्यति धेरै साइन्टिफिक अटेन्सन पाएको छैन अनि धेरै रिसर्चहरू गरेको छैन सल्युसन्स यस जसरी सबै प्रब्लम्सको सल्युसन छ यसरी नै हाम्रो धारा बचाउने अनि रिभाइभ गर्नेको लागि पनि सल्युसन छ ट्र्यापिङ सर्फेस फ्लो इन हिल टप फरेस्ट यो चाहिँ हामी बाई डिगिङ ट्रेन्चेस पन्ड्स एन्ड पिट्स यो चाहिँ तपाईँ जुन चाहिँ नक्सा हेर्नुहुँदैछ यो बाहिरतिर देशहरूमा होइन हाम्रो नै सिक्किममा गरिरहेको धारा विकासको नक्सा हो उहिलेको मान्छेहरू त ज्ञानी मानिन्थ्यो साँच्चै नै हो किनभने पहिलाको मान्छेले यस्तो पन्ड्सहरू राख्थ्यो माछाहरू पाल्थ्यो एक्चुली द साइन्टिफिक रिजन चाहिँ के हो भने परेको पानी चाहिँ यहाँ मजाले बसेर सोसिन पाउँछ त्यस्तै बगेर जानुभन्दा भने
सो कसरी चाहिँ धारा बचाउनु भन्दा चाहिँ हामीले यस्तो पन्ड स्ट्रेन्जेस डिग गरेको छ भने पनि यसरी नै पानी बसेर बिस्तारै बिस्तारै फर्टिलाइज हुन पाउँछ. अनदर इम्पोर्टेन्ट वे टु कन्जर्भ एन्ड प्रोटेक्ट यर स्प्रिङ्स इज बाई प्लान्टेसन. प्लान्टिङ प्लान्ट वाटर रिटेनिङ स्पिसिस. त्यो भन्नाले चाहिँ सबै रुखपातहरू पनि रोपेर हुँदैन धाराको वरिपरि रिचार्ज एरियाहरूमा. कतिवटा पर्टिकुलर प्लान्ट स्पिसिस रोप्नुपर्छ जुन चाहिँले चाहिँ मजाले पानी सोसाउँछ अनि हाम्रो एक्विफर धारालाई रिचार्ज गर्छ. जस्तै लामपाते, धोक्रे फुल, त्यो सानसानो रुखहरू मात्रै आउँदैन, सानसानो प्लान्टहरू लामपाते, धोक्रे फुल, पानी साज, कैजले अनि रुखहरू जस्तो निबारो. अनि अनदर इम्पोर्टेन्ट थिङ इज हाम्रो धाराहरूलाई चाहिँ सफा राखौँ. त्यो सफा राख्यो भने चाहिँ वी गेट क्लिन एक्सेस टु क्लिन वाटर. तपाईँले फोहोरहरू गरिदिनु भयो भने वाटर क्वालिटी पनि डिग्रेड हुँदै जान्छ अनि अनेक रोगहरू फैलिन थाल्छ. सो हामीले एज एन इन्डिभिजुअल के गर्न सक्छौँ भने हामीले धाराहरूमा लिटर नगरौँ. मान्छेले फोहोर के मैला फाल्दैछ भने पनि उहाँहरूलाई बुझाउँ, लेट्स कन्जर्भ वाटर. हामी पहाडमा हाम्रो स्प्रिङ्स नै हो मेन सोर्स अफ वाटर. अनि आवर पार्ट इन कन्जर्भिङ वाटर एज एन इन्डिभिजुअल तपाईँहरूले सोच्नुहोस् के चाहिँ गर्नुहुन्छ दिनमा पानी बचाउनको लागि. गर्नु भएको छैन भने अबदेखि लेट्स स्टार्ट मेकिङ अ चेन्ज. के गर्नु थालौँ टु कन्जर्भ अ वाटर बिकज इट्स भेरी भेरी प्रिसियस. अनदर वे टु कन्जर्भ वाटर हामी यस्तो दाब मोल्दाखेरि ट्याप बन्द गरौँ छिटो न. रेन वाटर हार्भेस्टिङ अनदर इम्पोर्टेन्ट मेथड टु कन्जर्भ वाटर. परेको पानीलाई यसरी छानामा लाइन्सहरू जोडेर ट्याङ्कीमा सेभ गरौँ. त्यो पानी तपाईँहरूले पिउनको लागि नचलायो भने पनि विभिन्न चिजको लागि चलाउन सक्नुहुन्छ. जस्तै वुमन ड्रजरी. वुमन ड्रजरी भन्नाले चाहिँ एकदमै दुःखको काम हो. तपाईँले हेर्नु राम्ररी हेर्नुहोस् एकजना आइमेलले डोको बोकिरहेछ अनि यहाँ दुईजना नानी फिमेल नानीहरूले डोकोमा राम्ररी हेर्नुभयो भने गाग्री छ, त्यो गाग्रीमा पानी छ. युजली हाम्रो सोसाइटीमा घरमा इट इज द मा आमा र छोरी नै हो जो चाहिँ पानी लाउने गर्ने गर्छ. यदि हामीले पानी उहाँहरूको घरमा पुर्याउन सक्यौँ भने we empower countless women and children. अनि बाइ हामीले अनेक किसिमको रोगहरू प्रिभेन्ट गर्न सक्छौँ. यो डोको बोक्दाखेरि ढाड दुख्ने बिमार हुन्छ अनि नानीहरूलाई we can save them time. They can go to school अनि they can focus on their education. जसरी पानी कम्ती हुँदै जाँदैछ पानीको लागि झगडा हुने चान्सेस बढ्दै जाँदैछ. द वर्ड्स अफ द 21st century विल बी पट ओभर वाटर स्टेटेड बाई सर इस्माइल सेराल्डन भाइस प्रेसिडेन्ट वर्ल्ड ब्याङ्क 1995. त्यो भन्नाले चाहिँ 21st सदीमा झगडाको मेन कारण नै पानी हुने हो. त्यो चाहिँ सर इस्माइल सेराल्डन जो चाहिँ भाइस प्रेसिडेन्ट अफ वर्ल्ड ब्याङ्क 1995 उहाँले भन्नुभएको थियो. वाटर वर द्याट्स इन्ट्रेस्टिङ. पानीले गर्दा चाहिँ झगडा हुने गर्छ कृषकहरूमध्ये गाउँ गाउँमा अहिले पनि भइरहेछ.
तपाईँहरू जस्तै मलाई पनि आई लाइक पिस आई वान्ट टु फाइन्ड वेज टु प्रिभेन्ट कन्फ्लिक्ट एन्ड मेक दिस वर्ल्ड अ पिसफुल प्लेस पानी चाहिँ हामीलाई पिउनको लागि मात्रै चाहिँदैन पानी जीवन हो पानीको असर विभिन्न थिङ्समा पाइन्छ जस्तै पोलिटिक्स इकोनोमी एनर्जी फुड एक्सेट्रा यसर्थ वी निड टु प्रोटेक्ट एन्ड कन्जर्भ अ वाटर सोर्स जुन चाहिँ चाहिँ धारा हो अनि इन्भाइरोमेन्ट अनि फ्युचर जेनेरेसनको लागि पनि सोच्न थाल्नुपर्छ वाटर टु सेभ लाइफ पानी बचाउँ जीवन बचाउँ अ सिङ्गल एक्ट अफ गुड क्यान गो अ लङ वे इट क्यान क्रस ओसन्स क्योर डिजिज एन्ड क्रिएट इक्वालिटी दिस ग्लोबल प्रोब्लम रिक्वायर्स अ सल्युसन And day-to-day decisions can have a positive contribution. When clean water is within a child's grasp, so is the promising future. Hami sabai jana milera aphno taraf bata sahyog garyau bhane pani bachaera hami jindagi khushyal banauna sakchhau. Now it's really up to us to take action. What will you do to protect our water? यो सबै तपाईँहरूको हातमा छ अब तपाईँहरूले पानी बचाउनलाई के गर्न सक्छ तपाईँहरू विचार गर्नुहोस् होला धन्यवाद हाम्रो यस्तो पहाडमा चाहिँ यस्तो गोलाइ यो एक्टिभ यसो घुमेर जान्छ एउटा मानिसले यस्तो खनेर बोरिङ गर्न थाल्यो भने यो एक्टिभको पानी डल्ले उसले तानेर लान्छ अनि धेरै धारा यता भएको यो फ्र्याक्चरहरूमा सुत्दै जान्छ लले नै भन्छ कि इट्स इलिगल इन द हिल स्टेसन सो यहाँ इट्स भेरी भेरी रङ हुन्छ एन्ड इट हेज अ नेगेटिभ इम्प्याक्ट इन water so I wouldn't suggest water boring tuna prachal bhai lai dherai dherai dhanyabad ra bhakare matra ma tapai hamilai aadani bhai le khubai sundar dhanga ma pani bishay lai liyera jun tapai hamii naaz ma waha le aafno baktyava rakhnu bha sachi nai hamile samjhyau ki अलिकति एक ड्रप पानी त्यहाँनिर कलबाट छुट्दैछ भने हामीले केही पनि त्यसलाई इम्पोर्टेन्स दिँदैनौँ कि केही हुँदैन त्यो हामीले छोडिदिन्छौँ त्यतिकै तर अहिले बहिनीले भन्नुभयो कि त्यो एक ड्रप हामीले त्यसै छोडिदिँदाखेरि चाहिँ हामीले 12 लिटर या त 15 लिटर हाम्रो दिनमा वेस्ट हुँदोरहेछ पानी र अहिले 2019 आज तपाईँ हामी पानीको यस्तो स्थिति छ भने अबको 10 वर्ष या त 15 वर्ष बादमा जुन कालिम्पोङको पिक्चर देखाउनु भयो पहिलाको कालिम्पोङ र अहिलेको कालिम्पोङ र यो पहाडी भेगमा आज पानीको यस्तो स्थितिमा तपाईँ हामीले यो पानीलाई कसरी संरक्षण गर्नुपर्ने पानीलाई हामीले हाम्रो गाउँघरको धाराहरू अनि पानीले यसमा धेरै सबै कुरोलाई बहिनीले छोटो समयमा खुबै एकदम सुन्दर ढङ्गमा राखिदिनु भयो र बहिनीलाई मेरोबाट धेरै धेरै धन्यवाद कि हामीलाई आज सेभ द वाटर पानी सम्बन्धित उहाँले यति एउटा सानो उमेरमा यति ठुलो उपलब्धि उहाँले हासिल गरिसक्नुभएको छ कि हाम्रो समाजमा र आज पानी छैन भने हाम्रो जिन्दगी नै छैन साँच्ची नै र यस्तो गरममा हेर्नुहोस् पहिला हामीलाई फेन लाग्थेन आज हामीले यहाँनिर यत्रो फेनमा पनि आज गरम भइरहेको छ र यसको निम्ति हामीले सबैजनाले आदरणीय दाजुले भनेको जस्तो अगाडि हाम्रो आदरणीय निपु दाजुले भनेको जस्तो एउटा कानले सुनेर अर्को कानले उडाएर जुन
यो आजको यस्तो महत्त्वपूर्ण एउटा कार्यक्रमलाई हजुरले मनोचिन्तन गरेर हामीले आउने दिनहरूमा हामी सबैजना मिलेर हामी आउने दिनहरूमा हाम्रो आदरणीय बहिनीसँग सम्पर्क गरेर हामीले यो पानी विषयलाई कसरी सेभ गर्नुपर्छ यो कार्यक्रममा हामी अगाडि अझै कामहरू अझै कार्यक्रमहरू गर्नेछौँ भन्दै म फेरि पनि हाम्रो आदरणीय सञ्जना बहिनीलाई हामी मानवता सेवा समिति युवा प्रकोष्ठको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।